सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक। आदरणीय दर्शक नमस्कार, म आनन्द बोन्डाइस टेलिभिजनको विशेष प्रस्तुति नेपाल टकमा यहाँलाई स्वागत छ। नेकपा माओवादी केन्द्रको भातृ सङ्गठन वाइसिएन नेपालले भोलि अर्थात् भदौ 3 र 4 गते राष्ट्रिय भेला गर्न आँटेको छ। भेला मार्फत आम कार्यकर्ता र नेताहरूलाई र त्यससँग सम्बन्धित जनताहरूलाई चाहिँ वाइसिएन नेपालले दिन खोजेको सन्देश के हो त? विशेष गरी चुनावको मुखमा आएर किन यी सङ्घ सङ्गठनले किन तात्तिने गर्दछन् र माहौल किन सिर्जना गर्ने गर्दछन्? त्योभन्दा अगाडि गरे हुँदैन या पछाडि गरे हुँदैन? पटक पटक गर्ने भेलाहरूले किन आफ्नो नेतृत्वलाई चाहिँ सही ढङ्गले निष्कर्षमा किन पुर्याउन सक्दैन? आज भोलि पर्सि जहिले गर्दाखेरि पनि गरेका निर्णयहरू फेरि अन्ततः मूल रूपमा गएर फेरि हेडक्वार्टर अर्थात् खुमलटारमा किन जोडिने गर्दछन्? स्वायत्त सङ्गठन आफ्नो सङ्गठन भइसकेपछि आत्मनिर्णयको अधिकारमा किन सङ्घ सङ्गठन चाहिँ टिकिरहन सक्दैनन्? विशेष गरी माओवादीभित्र आज त्यो विषयवस्तुले बढी हावी हुँदै आएको छ भन्ने चाहिँ आम रूपमा चर्चा परिचर्चा हुने गर्दछ। चाहे युवा महोस्, चाहे मजदुर महोस्, चाहे विद्यार्थी महोस्, सबै ठाउँमा चाहिँ अध्यक्ष प्रचण्डले नै किन दाबी गर्ने गर्छन् र उहाँ नै किन हावी हुने गर्छन्? उहाँले नै फेरि अन्त्यमा टिका लाउनु पर्छ या त उहाँले नै नाम पठाउनु पर्छ भनेर किन यो बारम्बार यो प्रश्न उठिरहन्छ? यिनी विषयवस्तु र समसामयिक विषयमा अर्थात् विशेष गरी युवा सहभागिता विषय अहिले पछिल्लो समयमा खुब चर्चा र परिचर्चाको विषय बन्ने गरेको छ। युवा सहभागिता अझ देशको नयाँ जल्दो बल्दो पार्टी माओवादीले लिने गरिन्छ भने अन्य दलभन्दा काङ्ग्रेस एमाले भन्दा अलि युवा पार्टी भनेर चाहिँ माओवादीले भन्दै गर्दा माओवादीभित्र युवाहरूको अवस्था के छ भन्ने विषयमा आज हामीले केन्द्रित रहेर गणेश साई अर्थात् नेकपा माओवादी केन्द्रका वैकल्पिक केन्द्रीय सदस्य र वाइसिएलका प्रचार प्रसार विभागका प्रमुखसँग आज हामीले संवाद गर्ने जमन गर्छौँ। यहाँलाई कार्यक्रम स्वागत छ गणेशजी। धन्यवाद। मैले सुरुमै राखेका विषयवस्तुहरू तपाईँले भोलि र पर्सि वाइसिएल नेपालको राष्ट्रिय भेला गर्दै हुनुहुन्छ। राष्ट्रिय भेला मार्फत दिन खोजेको खास सन्देश चाहिँ के हो? यसमा हामी सङ्गठनको आन्तरिक जीवनलाई सुदृढ र व्यवस्थित गर्नका लागि हामीले हरेक 2-2 वर्षमा राष्ट्रिय सम्मेलनहरू र त्यो तपाईँको राष्ट्रिय सम्मेलनको बिचमा हामीले राष्ट्रिय भेलाहरू गर्दै आइरहेका छौँ। यो खास गरिकन हामीले हाम्रो सङ्गठनको आन्तरिक जीवनलाई व्यवस्थित गर्नका लागि र युवा आन्दोलनको कार्यदिशालाई सुनिश्चित गर्नका लागि हामी यो राष्ट्रिय भेलामा केन्द्रित छौँ। मूलतः हामीले हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको जुन कार्यदिशा छ 21औं शताब्दीमा वैज्ञानिक समाजवादको जो कार्यदिशा हाम्रो पार्टीले अवलम्बन गरेको छ, 8औं राष्ट्रिय महाधिवेशनबाट जुन कार्यदिशालाई यसले स्पष्ट गरेको छ, यो कार्यदिशालाई आम जनताको बिचमा लैजानका लागि र सबै आम नेपाली जनसमुदायहरूलाई समाजवादको कार्यदिशाको सन्दर्भमा सुस्पष्ट गर्न र सङ्गठनको आन्तरिक जीवनलाई सुदृढ गरेर यसलाई व्यवस्थित गरेर हामीले अबको बाटो वा अबको दिशा भनेको हामीले राजनीतिक रूपमा सुस्पष्ट गर्नका लागि यो राष्ट्रिय भेलामा हामी केन्द्रित छौँ। मूलतः हामीले यो भेलाबाट सङ्गठनको आन्तरिक जीवनलाई सुदृढ गर्ने हामी सोचमा छौँ र हामीले यसको राष्ट्रिय भेलाबाट आगामी नीति तथा कार्यक्रम खास गरिकन युवा आन्दोलनको नीति तथा कार्यक्रमलाई हामी सुस्पष्ट गर्न चाहन्छौँ र हामी युवा सङ्गठन पनि खास गरिकन वाइसिएल नेपाल यो एउटा राजनीतिक सङ्गठन हो। राजनीतिक सङ्गठन भएको हुनाले यसले राजनीतिक नीति तथा कार्यक्रमहरूलाई सुस्पष्ट गर्नुपर्दछ र आम युवाहरूको माझमा यसलाई लैजानु पर्दछ भन्ने कुरामा नै हामीले यसमा राष्ट्रिय भेलामा जोड गरेका छौँ। त्यसकारण खास गरिकन 2-3टा कुराहरू हामीले राजनीतिक कार्यदिशालाई सुस्पष्ट गर्ने, आम युवाहरूको माझमा पार्टीको कार्यदिशालाई पनि सुस्पष्ट गर्ने र युवा आन्दोलनको कार्यदिशालाई पनि सुस्पष्ट गर्ने र सङ्गठनलाई पनि सुदृढ र विस्तार गर्ने उद्देश्य सहित यो राष्ट्रिय भेलामा केन्द्रित छौँ र यो राष्ट्रिय भेला हामीले भोलि भदौको 3 गते हामी राष्ट्रिय सभा गृह भिरकुटी मण्डप काठमाडौँमा उद्घाटन गर्दैछौँ र यसको उद्घाटन प्रमुख अतिथि नेकपा माओवादी केन्द्रका अध्यक्ष गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री वा आज हामी यस्तो भन्ने गर्दछौँ कि हामीले कमरेड प्रचण्डलाई गणतन्त्रको पिता पनि भन्ने गर्छौँ। उहाँ गणतन्त्रको पिता हो। उहाँबाट नै हामीले राष्ट्रिय भेलालाई समुद्घाटन गर्ने कार्यक्रम तय गरेका छौँ। जस्तो राष्ट्रिय भेलामा तपाईँले दिने मेसेज भनेको समाजवाद निर्माणको लागि गरिने आधारहरू भन्नुभयो होइन? जस्तो कि हरेक पटक तपाईँले एकपटक होइन पटक आजसम्म विगतदेखि वर्तमानसम्म आइपुग्दाखेरि भेला सम्मेलन थुप्रै गर्नुहुन्छ, निर्णयहरू ठुला गर्नुहुन्छ, तर कार्यान्वयन कहिले पनि हुँदैन नि, होइन र? यस सन्दर्भमा मलाई के लाग्छ भने
हामीले पहिलो कुरा हामीले नीतिलाई स्पष्ट गर्ने गर्दछौँ र नीतिलाई कार्यान्वयन गर्ने भनेको सङ्गठन हो। हामीले नीतिलाई जब स्पष्ट गर्दैनौँ त्यसको कार्यान्वयन पनि स्पष्ट हुँदैन र हामीले नीति तथा कार्यक्रमलाई हामीले सुस्पष्ट गऱ्यौँ र त्यो कार्यक्रमलाई कार्यान्वयन गर्ने सङ्गठन सुनिश्चित गर्न सक्यौँ भने मलाई लाग्छ हामीले यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्छौँ भन्ने निष्कर्ष मेरो हो र हामी त्यो दिशातर्फ छौँ। हामीले त्यस्तो हामी छौँ जस्तो मलाई लाग्दैन, किनकि हामीले जे भनेका छौँ त्यो गरेका छौँ र आज पनि र भोलि पनि हामी जे कुराको निचोड निकाल्छौँ र जे कुराको निष्कर्ष निकाल्छौँ र त्यसलाई कार्यान्वयनको लागि दृढतापूर्वक अगाडि बढ्ने प्रतिबद्धता हामी गर्छौँ र यो राष्ट्रिय भेलाले पनि त्यो प्रतिबद्धता गर्न हामी चाहिरहेका छौँ। हुन त धेरै कुराहरू तपाईँको राष्ट्रिय भेला मार्फत तपाईँको अध्यक्ष प्रचण्ड र तपाईँको सङ्गठनका जिम्मेवार साथीहरूले थुप्रै भन्नु नै होला, तर आज तपाईँले चाहिँ हाम्रो टेलिभिजन मार्फत देशैभरिका लाखौँ दर्शकहरूलाई या त तपाईँका कार्यकर्ताहरूलाई नेताजीहरूलाई तपाईँले मेसेज दिनु पर्यो भने राष्ट्रिय भेलाबाट मूलभूत रूपमा तपाईँहरूले चाहिँ के मुद्दाहरूलाई चाहिँ बढी उठाएर लानुहुन्छ त? हामीले यो बेला अलिकति हामी के छलफलमा छौँ भने यो युवा आन्दोलन पनि अलि परम्परावादी जस्तो भयो। अब युवा आन्दोलनलाई हामीले आजको यथार्थतामा यो आन्दोलनलाई अगाडि बढाउनु पर्छ। अब हामी हिजो राजनीतिक परिवर्तनको आन्दोलनमा थियौँ र राजनीतिक परिवर्तन पनि भयो। नेपालमा हामीले पुरानो राज्य सत्ताका विरुद्ध एउटा विद्रोह गऱ्यौँ, जनयुद्धको माध्यमबाट त्यसलाई हामीले सशक्त धक्का दिएर यो देशमा सामन्ती व्यवस्थाको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। यो हाम्रो राजनीतिक कार्यदिशा थियो वा राजनीतिक कार्यक्रम थियो। हामीले पुरानो व्यवस्थाको अन्त्य गऱ्यौँ र नयाँ व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था हामीले स्थापना गरेका छौँ। हामी हिजो राजनीतिक व्यवस्था परिवर्तनका लागि सक्रिय रूपमा लाग्यौँ, हामीले त्याग गऱ्यौँ, बलिदान गऱ्यौँ, समर्पण गऱ्यौँ, हामी सबै खालका श्रृङ्खलाहरू पार गरेर हामी यहाँ आएका छौँ। आजको मुद्दा के हो भन्नुहुन्छ भने हामी राजनीतिक व्यवस्था परिवर्तन गरेर मात्र भएन, अब आम नेपालीहरूको अवस्थालाई परिवर्तन कसरी गर्ने त? आजको महत्त्वपूर्ण विषय यहाँ हो। आज नेकपा माओवादी केन्द्रको बहस पनि त्यहाँ छ र हामी नेकपा माओवादी केन्द्रको सहायक सङ्गठन हुनुको नाताले आज हामी बहसमा केन्द्रित गर्न चाहन्छौँ भने अब जनताको अवस्थालाई परिवर्तन कसरी गर्ने? आज लाखौँ युवाहरू के अरे वैदेशिक रोजगारमा गइराख्नु भएको छ, विदेशी राख्नु भएको छ, कयौँ युवा साथीहरू बेरोजगार हुनुहुन्छ र तमाम समस्याहरूमा यो देश छ है। मैले भन्न खोजेको कुरा के हो भने व्यवस्था परिवर्तन गर्दा पनि हाम्रो अवस्था परिवर्तन नआएको अवस्था छ। अबको युवा आन्दोलनको एजेन्डा वा चाहिँ हामी क्रान्तिकारी युवाहरूको एजेन्डा वा हामी वाइसेलको एजेन्डा के भन्नुपर्दछ भने आम नेपाली युवाहरूको अवस्थालाई कसरी परिवर्तन गर्ने त? यो समाजको अवस्थालाई कसरी परिवर्तन गर्ने त? र यो समाजको अवस्थालाई परिवर्तन गर्नको लागि नेतृत्व गर्ने कार्यदिशा हामीसँग हुनुपर्छ भन्ने हाम्रो निष्कर्ष छ र हामी त्यो दिशामा हामीले सङ्गठनलाई अगाडि बढाउने विषयमा बहसलाई केन्द्रित गरेका छौँ। मूलत अब नेपालको अर्थतन्त्रलाई विकास गर्नको लागि, यो समाजको रूपान्तरण गर्नको लागि र सामाजिक न्याय स्थापित गर्नको लागि र सबै खालका युवाहरूका मुद्दाहरूलाई सम्बोधन गर्नको लागि अब हामीले विभिन्न तहमा यसको अधिकारहरूलाई सुनिश्चित गर्ने परिपाटी पनि हामीले सुनिश्चित गर्ने। यसको मतलब यो हो कि हामी नीति निर्माण तहमा पनि युवाहरूको सहभागिता बनाउनु पर्यो, नीति निर्माण तहमा पनि युवाहरूको उल्लेख्य सहभागिता बनाउनु पर्यो र युवाहरूलाई अब हामीले हिजोको जस्तो नभएर अब उत्पादनका लागि युवा परिचालन गर्नु पर्यो, उत्पादनको सङ्घर्षमा युवाहरूलाई परिचालित गर्नु पर्यो, स्वरोजगार सिर्जना गर्नका लागि हामीले विभिन्न सिपमूलक तालिमहरू वा उद्यमशीलताको लागि हामीले अभिप्रेरित गर्नु पर्यो, वा सरकारले होस् वा विभिन्न सङ्घ सङ्गठनले होस् वा सबै तहबाट हामीले युवा सहभागिताको लागि यो आन्दोलनको नेतृत्व गरेर जानुपर्दछ र अबको राष्ट्रिय भेलामा पनि हामीले यो तर्फ हामीले हाम्रो सङ्गठनलाई परिचालित गर्नुपर्छ, यो तर्फ हामीले कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भन्ने निचोडमा हामी पुग्दैछौँ। यो बारेमा डिटेल कुरा त अब राष्ट्रिय भेलाले गर्ला, तर मेरो बुझाइ के हो भने अबको आन्दोलनलाई परम्परागत तरिकाले हामीले सडकमा जाने होइन र हामीले एउटा भनौँ न हामीले विभिन्न खालका सङ्घर्षमा मात्र जाने भन्दा पनि राजनीतिक सङ्घर्षलाई वा राजनीतिक अधिकारहरूलाई सुनिश्चित गर्न हामी त्यो सडकमा पनि जानुपर्छ, त्यो आवश्यकता पनि हुन्छ कहिले कसो। तर मूलत अब युवाहरूलाई स्वरोजगार मुखी बनाउन, उत्पादनशील के अरे उत्पादन मुखी बनाउन वा चाहिँ हामीले यो देशमै केही गर्न सक्छौँ भन्ने कुराको आशा देखाउनको लागि यो सङ्गठनले आगामी कार्यक्रमलाई अगाडि बढाउने भन्नेमा हामी सोचिरहेका छौँ र त्यसतर्फ हामीले यो राष्ट्रिय जस्तो कि स्वाभाविक हिसाबले एउटा सङ्गठन राम्रो बन्नलाई
र सङ्गठनले बनाएको नीति निर्माणलाई चाहिँ कार्यान्वयन गर्नको लागि सङ्गठनको एउटा सङ्गठन बलियो चाहिन्छ नै। अहिले तपाईँले चाहिँ राष्ट्रिय भेला मार्फत सङ्गठनमा एउटा नेतृत्व चयन त गर्नुहुन्छ, फेरि पहिले जस्तै एउटा संयोजक तोकेर फेरि अरू सबै लथालिङ्ग पार्ने हो कि यसपटक सङ्गठनको संरचना के हुन्छ? म यो सन्दर्भमा के भन्न चाहन्छु भने आनन्दजी, हामीले गत राष्ट्रिय भेला पनि हामीले भदौ 12-13 गते गरेका थियौँ। यद्यपि हामीले प्राविधिक कारणले हामीले त्यसलाई 12-15सम्म पुर्याएका थियौँ। हामीले नेपालमा पहिलो पटक होला जस्तो मलाई लाग्छ होइन। हाइटेक प्रविधि मार्फत हामीले राष्ट्रिय भेलाको पहिलो राष्ट्रिय भेलाको उद्घाटन गरेका थियौँ र त्यसरी नै हामीले बन्द सत्र र समापनको कार्यक्रम चाहिँ हामीले गरेका थियौँ। हामी त्यति बेला नेतृत्व निर्माणका तहमा विभिन्न आकाङ्क्षाहरू हुनु स्वाभाविक कुरा हो, सबै ठाउँमा हुन्छ नै। र हामीले त्यति बेलाको राष्ट्रिय भेलामा पनि अब नेतृत्वका आकाङ्क्षाहरू भयो, खास गरिकन अहिलेको संयोजक र सहसंयोजक बिचमा त्यसको प्रतिस्पर्धा थियो र त्यो बिचमा हामीहरू पनि आफ्नो आफ्नो उसको जिम्मेवारीको लागि प्रतिस्पर्धामा थियौँ। तर मलाई के लाग्छ भने हामीले त्यति बेला यसलाई व्यापक जनवादलाई प्रयोग गरेर सङ्गठन निर्माणको प्रक्रियालाई पुरा गर्न पर्थ्यो है। त्यसमा हाम्रो कतै न कतै हाम्रा सीमा समस्याहरू भए र त्यसको पनि हामीले त्यसको समीक्षा गरेका छौँ। सबैभन्दा ठुलो हाइटेक प्रविधि प्रयोग पनि गर्नुभयो, कोभिडको बेला सङ्क्रमणको बेला एकदम खर्च पनि भत्ती बढाउनु भयो, तर निष्कर्ष लास्टमा फेरि अघि मैले सुरुमा भने जस्तै प्रचण्डले नै फेरि एकजना टिका लाउनु पर्यो होइन। हामीले त्यसलाई के भन्यौँ त भने अब खास गरेर राष्ट्रिय सम्मेलन भएको भए त्यसलाई हामीले एउटा निर्वाचनको प्रक्रियाबाट पनि अगाडि बढाउन सक्थ्यौँ है। त्यसमा हामीलाई भएको कुरा के हो भने राष्ट्रिय भेला थियो है। राष्ट्रिय भेला मैले अगाडि पनि भने राष्ट्रिय भेला राष्ट्रिय सम्मेलनका दुई सम्मेलनहरूका बिचमा विशिष्ट अवस्थामा हामीले भेला गर्ने गर्दै आइरहेका छौँ। यसलाई हामीले खास गरेर माओवादी र कम्युनिस्टहरूमा खास गरिकन हाम्रो सङ्गठनको जीवन प्रक्रियामा के छ त भन्नुहुन्छ भने अधिकतम जनवादको प्रयोग गर्ने। अधिकतम जनवाद भनेको के हो त भने छलफलमा हामीलाई स्वतन्त्रता हुन्छ है, निर्णय कार्यान्वयनमा एकरूपता चाहिँ हुनुपर्छ, यो हाम्रो मान्यता हो। हामी कतिपय बुर्जुवाहरूमा कस्तो छ भनाइ भन्नुहुन्छ भने अब निर्वाचन भएपछि त्यो अलि जनवाद भयो स्वतन्त्रता भयो भन्ने होइन। तर हामीभित्र भएको सङ्गठनभित्र भएको छलफललाई जनवाद नभन्ने, त्यसलाई स्वतन्त्रता नभन्ने एउटा अलि बुझाइ छ। यो मलाई लाग्छ यो गलत हो। तर मतलब हामीले के त भने मूलतः हामीले नेतृत्व निर्माणका लागि व्यापक छलफल गऱ्यौँ, त्यसलाई पनि हामीले पुरा गर्नका लागि प्रयत्न पनि गऱ्यौँ। तर के त भने हाम्रो सङ्गठन एउटा नितान्त स्वायत्त सङ्गठन अथवा चाहिँ युवा सङ्गठन मात्र नभएर यो पार्टीको सहायक सङ्गठन पनि थियो। यो सहायक सङ्गठन भएको नाताले पार्टीले हामीलाई के अन्तिम आदेश गर्छ वा निर्देशन गर्छ त्यो कुरालाई पनि हामीले फलो गर्नुपर्छ। त्यो कुरालाई हामीले फलो गरेको हो र हामीले त्यो कुराले पनि हामीलाई के गर्यो त भने हामीले सङ्गठनलाई विभिन्न ढङ्गले त्यसलाई अनावश्यक ठाउँमा पुर्याउने भन्दा पनि त्यसले हामीलाई केन्द्रित नै गर्यो भन्ने हाम्रो निष्कर्ष हो। र मूलतः हामीले त्यसलाई संयोजक र सहसंयोजकको चाहिँ प्रक्रियामा हामी अघि बढ्यौँ र अहिले आउँदा हामी राष्ट्रिय भेलाबाट यसलाई पूर्ण कार्य समितिलाई पूर्णता दिएर वा पदाधिकारीहरू पनि यसलाई फुलफिल गरेर अगाडि बढ्ने जस्तो त्यति बेलादेखि आजसम्म हेर्दाखेरि स्वाभाविक हिसाबले तपाईँहरू एउटा मर्यादा क्रममा रहेका एउटा हाइटमा रहेका एउटा नेताहरू पनि गुज्रिएर केन्द्रीय सदस्यमा सीमित रहनु पर्यो नि होइन र? त्यसले त थुप्रै नेता कार्यकर्ताहरूलाई थुप्रै जिम्मेवारी व्यक्तिहरूलाई अलमलमा पार्यो नि, पारेन र? यो कुरा स्वाभाविक हो। अब हामी के चाहन्छौँ भने एउटा जीवन्त सङ्गठनमा हाम्रो स्वाभाविक हिसाबले तपाईँ पहिला एउटा वाइसेलको केन्द्रीय सचिवको हैसियत भएको मान्छे, अन्य थुप्रै महासचिव कोषाध्यक्ष लगायतको उपाध्यक्ष थुप्रै भएका साथीहरू अन्तत संयोजक र सहसंयोजक हुँदाखेरि फेरि तपाईँ केन्द्रीय सदस्यमा सीमित रहनु पर्यो होइन र? हामी के चाहन्छौँ भने अब हामी कम्युनिस्ट पार्टीका सदस्यहरूलाई मुख्य कुरा भनेको हाम्रो जिम्मेवारी हो। जिम्मेवारी भनेको पद मात्र होइन है। हामी समाज रूपान्तरणको लागि लागेका एउटा क्याडर हौँ, कार्यकर्ता हौँ है। समाज रूपान्तरणको लागि हामीले जुन ठाउँमा बसेर पनि योगदान गर्न सक्छौँ भन्ने निष्कर्ष मेरो छ। त्यसको लागि हामीलाई पदको कुनै चाहिँ एउटा पदमा पुगेर मात्र त्यसको रूपान्तरणको नेतृत्व गर्न सकिन्छ भन्ने होइन। र फेरि हामीले के त भन्नुहुन्छ भने हामीले त्यो जिम्मेवारीलाई हामीले उचित कार्यविभाजन गरेको भए त्यो धेरै राम्रो हुन्थ्यो। यद्यपि त्यसलाई पनि अझै पनि
तपाईँको हामीभित्र जे समस्या आइलाग्यो त्यो समस्यालाई समाधान गर्नका लागि त्यति बेला चालेको जे विकल्प थियो त्यो विकल्प नै उत्तम थियो भन्ने निष्कर्ष मेरो भन्नु। अब आज भन्नुहोस् न त, अब आज भन्नुहोस् यसपटकको तपाईँको भेलाले चाहिँ फेरि पहिले जस्तै संयोजक सहसंयोजक तोकेर फेरि 4 महिना लम्बिन्छ या त 1-2 वर्ष लम्बिन्छ या त यसपटक पूर्ण रूपमा पदाधिकारी कम्प्लिट हुन्छ? होइन आनन्दजी, म यो सन्दर्भमा के भन्न चाहन्छु भने यो राष्ट्रिय भेलालाई हामी पूर्ण रूपमा सफल बनाउन चाहन्छौँ। यो राष्ट्रिय भेलालाई हामी भव्य बनाउन चाहन्छौँ र यो राष्ट्रिय भेलालाई ऐतिहासिक बनाउन चाहन्छौँ। यो मानेमा कि हामीले समग्र युवा आन्दोलनलाई हामी सुस्पष्ट गर्न चाहन्छौँ र सम्पूर्ण युवाहरूलाई हामीले सम्पूर्ण देशभक्त प्रगतिशील क्रान्तिकारी युवाहरूलाई हामी यो आन्दोलनमा गोलबन्द गर्न चाहन्छौँ र त्यसको नेतृत्व वाइसिएल नेपालले गर्न चाहन्छ र त्यो नेतृत्व गर्नका लागि हामीले एउटा सुस्पष्ट खालको सङ्गठन हामी निर्माण गर्न चाहन्छौँ र म यो विश्वास दिलाउन चाहन्छु कि यो राष्ट्रिय भेलाबाट हामीले पूर्ण पदाधिकारी दिनेछौँ र पूर्ण केन्द्रीय समिति दिनेछौँ। यो विश्वास म तपाईँलाई दिन चाहन्छु र यो प्रक्रियामा र यो सोचमा हाम्रो सम्पूर्ण प्रतिनिधि साथीहरू त्यो सोचमा हुनुहुन्छ र हामीले पनि विगतबाट पाठ सिकेर है म तपाईँलाई यो भन्छु, हामीले हुनसक्छ यो जीवन्त सङ्गठन हो, जीवन्त सङ्गठनमा कस्तो हुन्छ भने विभिन्न कमी कमजोरीहरू पनि हुन्छन्, सीमा समस्याहरू पनि हुन्छन्, त्यो हरेक जीवनमा हुन्छन् होइन, त्यो हाम्रो सङ्गठनमा हुने कुरा पनि स्वाभाविक छ। तर त्यसबाट हामीले पाठ सिकेर अघि बढ्नु पर्यो नि। पाठ सिकेर अघि बढ्ने भनेको कुरा अब हामीले त्यसलाई लङ्गरिङ गरेर मात्र होइन, त्यसलाई निष्कर्षमा लिनु पर्यो, समाधानमा लिनु पर्यो। बरु त्यसका विधिहरू के हुन सक्छन्, हामी बिचमा छलफलहरू अपुग हुन्छ भने त्यसलाई छलफललाई व्यापक गराउनु पर्यो, वा त्यसलाई हामीले के कुरा गर्दा उपयुक्त हुन्छ भन्ने कुरालाई हामीले ध्यान दिएर नै यो राष्ट्रिय भेलामा हाम्रो सम्पूर्ण कार्यविभाजनदेखि केन्द्रीय समिति निर्माणका लागि हामी अगाडि बढ्दैछौँ। उहाँले सम्पूर्ण कार्यविभाजन गरेर हामी अगाडि बढ्छौँ भन्दै गर्दाखेरि यसपटक आगामी वाइसिएलको केन्द्रीय कमिटीका पूर्ण पदाधिकारी र पूर्ण सङ्गठनको प्रारूप के हुन्छ भन्ने बारेमा हामीले थप बहस गर्नेछौँ। अहिले यो छोटो व्यापारिक विश्राम। निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। अब तपाईँले ठ्याक्कै भनिदिनुहोस्, यी तपाईँले भनेका नीति निर्माण कार्यक्रमलाई चाहिँ त्यो तहगत हिसाबले तपाईँले कम्प्लिट गर्नको लागि यसपटक वाइसिएल नेपालको केन्द्रीय अध्यक्ष को बनाउँछ? हामी यस सन्दर्भमा कस्तो छ भने यो अन्तिम निर्णायक कुरा त राष्ट्रिय भेला नै हुन्छ होइन। माओवादीहरूमा के हुन्छ भन्दा पहिले छलफल गरेर ठिक्क पार्ने, लास्टमा चाहिँ हाम्रो यो भयो भनेर ठ्याक्कै फेरि कार्यकर्तालाई झुक्काए जस्तो न या त सरबराह दिए जस्तो तपाईँले छलफल हुन सक्छ र सम्भावना क्षेत्रहरू पनि हामीले देख्नुपर्छ होइन। हामी नेता कसलाई बनाउने, नेतृत्व कसलाई बनाउँदा उपयुक्त हुन्छ भन्ने कुराको एउटा सम्भावनाका बारेमा छलफल त गर्नु पर्यो नि। त्यो छलफल स्वाभाविक कुरा हो, तर यसको लागि अब अन्तिम निर्णय भनेको राष्ट्रिय भेलाले गर्ने हो, राष्ट्रिय भेलाले गर्छ। हामीले यो बेला नेतृत्व निर्माणका सन्दर्भमा के सोचेका छौँ भने अधिकतम सहमति गरेर यो राष्ट्रिय भेलालाई सम्पन्न गर्ने पक्षमा हामी अगाडि बढिरहेका छौँ। त्यसतर्फ हामीले अस्तिको स्थायी समिति 31 गतेको स्थायी समितिको बैठकमा पनि, वाइसिएलको स्थायी समितिको बैठकमा पनि हामीले त्यो बारेमा छलफल केन्द्रित गरेका छौँ र हामी जहाँ हिजो नेतृत्व निर्माणका प्रक्रियामा जहाँ हामीले यसलाई फुलफिल गर्न हामी चुक्यौँ त्यो कुरालाई फेरि पनि गल्ती गर्नु हुँदैन हामीले। त्यसको लागि हामीले हाम्रो टिममा वा हाम्रो नेतृत्व तहमा यसको अधिकतम सहमति गरेर हामीले नेतृत्व निर्वाचित गर्नुपर्छ र नेतृत्व छनौट गर्नुपर्छ र नेतृत्वको सुनिश्चितता गर्नुपर्दछ भन्ने कुरा चाहिँ हामीले सोचिरहेका छौँ। अब मूलतः हामीले सामान्यतया के त भने गत तपाईँको राष्ट्रिय भेला पछि सामान्यतः सहसंयोजक नै यसको अध्यक्ष हुने गरिकन हामीले केही समझदारीहरू पनि टुङ्ग्याएका छौँ। यो राष्ट्रिय भेला करिब करिब त्यतातिर जान सक्छ है, त्यो दिशामा जान सक्छ भन्ने कुरा मैले यो बेला बोल्दा नै उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ र त्योसँगै हामीले हाम्रा जिम्मेवारीहरूका बारेमा पनि त्यहाँ छलफल हुन्छ र हामीले त्यसको उचित जिम्मेवारीलाई हामी सबैका क्षमताहरूलाई मध्यनजर गरेर, सबैका भूमिकाहरूलाई मध्यनजर गरेर, सबैका भूमिकाहरूलाई सुनिश्चित गर्नका लागि यो राष्ट्रिय भेला केन्द्रित हुन्छ। जस्तो त्यो अघिल्लो पटक तपाईँहरूको राष्ट्रिय भेला हुँदै गर्दाखेरि के भएको थियो भन्दा तपाईँको अधिकतम तपाईँले सहमति गर्ने प्रयास गर्दा गर्दै पनि तपाईँहरू असफल हुनुभयो। त्यति बेला आम रूपमा तल्लो तहमा तपाईँहरूकै कार्यकर्ता बिचमा के भएको थियो भन्दाखेरि यसपटक नमिलेपछि अर्को पटक हामीले फेरि छोड्नुपर्छ भन्ने के छ र भन्ने खालको कुरा पनि नउठेको होइन। जस्तो कि तात्कालीन समयमा सुमनलाई अध्यक्ष बनाएर जाउँ, हाम्रो सुभद्रा शेर्पाले चाहिँ उपाध्यक्ष बनेर जाउँ न त
भन्ने खालको कुरा चल्दाखेरि सुबोधले नमान्दाखेरि अर्को पटक सुबोधलाई मान्नुपर्छ त मान्नै पर्छ भन्ने के छ त भन्ने खालको हाम्रो भक्तपुरको वाइसिएलको अहिलेको इन्चार्ज आक्रोशले त्यो कुरा मसँग गर्नुभएको थियो होइन। यसपटक भनेपछि तपाईँले स्वतः रूपले उहाँलाई चाहिँ सुबोध र शेर्पालीलाई अध्यक्ष स्वीकारेर अगाडि जाने चाहिँ वातावरण तयार भएको हो त? म के भन्छु भने यो कहिले स्वीकार्ने वा नस्वीकार्ने विषय होइन, यो सङ्गठनको निर्णय हो र पार्टीको निर्णय हो होइन। मैले तपाईँलाई के भन्न चाहन्छु भने वाइसिएल सङ्गठन एउटा जनवरीय सङ्गठन मात्र होइन, यो पार्टीको उत्तराधिकारी सङ्गठन हो, नेकपा माओवादी केन्द्रको सहायक सङ्गठन हो, उत्तराधिकारी सङ्गठन हो र क्रान्तिकारी युवाहरूको एउटा मूल प्रवाहको सङ्गठन हो। यो हिसाबले म के भन्छु भने हामीले त्यो नीतिलाई, त्यो निर्देशनलाई, त्यो चाहिँ के अरे निर्देशनलाई हामीले फलो गर्नुपर्छ र त्यो गत राष्ट्रिय भेलामा त्यो नीति र निर्देशनलाई हामीले फलो गरेको हो। अब यहाँ अहिले कसलाई मान्ने वा नमान्ने क्वेसन होइन, हामीले के हो भने यो राष्ट्रिय भेलाबाट को नेतृत्व छान्दा कसलाई हामीले नेतृत्वमा ल्याउँदा उपयुक्त हुन्छ भन्ने कुरालाई हामीले स्वीकार गर्नुपर्छ। त्यो सत्यताभन्दा बाहिर त हामी जान सक्दैनौँ नि, त्यो सत्यताभन्दा बाहिर जान सक्दैनौँ। र यो कुरा पनि होइन होइन, म के भन्छु भने अब हामीलाई सुभद्रा शेर्पाले नै हो भन्ने मात्र होइन, यो सङ्गठनभित्र तमाम चाहिँ साथीहरू त्यो नेतृत्व गर्न सक्ने अवस्थामा छ। इभन हामी पनि यो पार्टीको वैकल्पिक केन्द्रीय सदस्य हो, यो वैकल्पिक केन्द्रीय सदस्यको हैसियतले हामीले पनि त्यो नेतृत्व गर्न सक्छौँ। तर त्यसको लागि पनि त हामीलाई त्यो कुरा कति आवश्यक छ छैन वा त्यो जिम्मेवारी हामीलाई प्रदान हुन्छ वा हुँदैन भन्ने कुरा त हामीले पनि हेक्का राख्नु पर्यो नि, हामीले पनि त्यो हिसाब राख्नु पर्यो नि। र यो सङ्गठनमा मात्र कुरा होइन, तमाम साथीहरू नेतृत्वको लागि तयार हुनुहुन्छ र त्यस्तो सङ्गठन हो यो वाइसिएल, त्यो नेतृत्व गर्न सक्षम छ भन्ने मलाई लाग्छ। जस्तो कि विगतलाई स्वाभाविक हिसाबले कुनै व्यक्तिलाई चाहिँ जिम्मेवारी दिनुभन्दा पूर्व त्यो व्यक्तिको बारेमा स्वाभाविक हिसाबले पार्टीले अध्ययन अनुसन्धान त गर्छ नै। विगतले वर्तमानलाई झल्काउँछ, वर्तमानले भविष्य दर्शाउँछ। तपाईँको विगत हेर्ने पनि तपाईँले एउटा माओवादीको 10 वर्षीय जनयुद्धमा एउटा लामो आफ्नो एउटा जीवनलाई चाहिँ जवानीले चाहिँ पार्टीलाई सुम्पिदिनु भयो। आज यो स्थितिमा आइपुग्दाखेरि तपाईँ एउटा पार्टीको वैकल्पिक केन्द्रीय सदस्य हुनुहुन्छ। स्वाभाविक हिसाबले अन्य साथीहरूको त्यसमा फेरि भूमिकै छैन त, उहाँहरूको पार्टीप्रति लगानी नै छैन त भन्ने होइन कि सबैको आफ्नो क्षेत्रबाट बराबर नै र आफूले सके जति चाहिँ पार्टीप्रति योगदान होला। यसपटक क्षेत्र भूगोल सबै कुरा मिलाउँदाखेरि फेरि तपाईँ र हुनेवाला अध्यक्ष दुईटै चाहिँ एउटै क्षेत्रतिर पर्नुभयो। फेरि पनि तपाईँ चाहिँ महासचिवमा चिप्लिँदै हो त? म के भन्न चाहन्छु भने हाम्रो राजनीतिमा कुनै क्षेत्र वा भूगोलले रोक्नु हुँदैन। हामी माओवादी विचारबाट स्पष्ट भएका मान्छेहरूले र हामी कम्युनिस्ट विचारधारा र त्यो राजनीतिबाट सुस्पष्ट भएका मान्छेहरूले कुनै भूगोल, क्षेत्र, वर्ग होइन, एउटा कुनै जाति, समुदायमा लिएर हामी केन्द्रित गर्नु हुँदैन। आजको यो समस्या छ, आजको समस्या के छ भन्नुहुन्छ भने हाम्रो पार्टीमा, हाम्रो आन्दोलनमा पनि हामीले यो विचारबाट, राजनीतिबाट गाइडेड हुने भन्दा पनि अलिकति भावनात्मक तरिकाले गाइडिङ हुने यस्तो समस्या हामी आन्दोलनभित्र पनि देखा परिरहेको छ। मलाई के लाग्दैन भने अहिले सुभद्राज शेर्पाली भनेको एउटा भूगोलकै कुरा गर्ने हो भने पनि सुभद्राज शेर्पाली भनेको लुम्बिनीको हो, लुम्बिनी क्षेत्रभित्र पर्नुहुन्छ। म कर्णाली क्षेत्रभित्रको मान्छे हो होइन, म कर्णालीको सल्यानमा जन्मिएँ, हुर्किएँ र मैले राजनीतिको सम्पूर्ण बाल्यकालदेखि यो युवा अवस्थासम्म आउँदाखेरि मैले सल्यानमा वा त्यहाँको आन्दोलनलाई उठान गर्नको लागि मैले विभिन्न खालका चाहिँ भूमिकाहरू निर्वाह गर्दै आएको छु। भौगोलिक हिसाबले भन्नुहुन्छ भने पनि आज हामी लुम्बिनी र कर्णालीमा छौँ। र जिम्मेवारीको कुरा गर्नुहुन्छ भने पनि मलाई के लाग्छ भने हामीले विगत कालदेखि नै महत्त्वपूर्ण सङ्गठनको भूमिका निर्वाह गर्दै आएका छौँ। यो सङ्गठनको स्थापनादेखि 62-63 पछि यो हामीले यो सङ्गठनलाई पुनर्गठन गर्यौँ। जनयुद्ध पछि शान्ति प्रक्रियामा आइपुग्दाखेरि त्यसको निरन्तरमा केन्द्रीय समितिमा छु। आज आउँदा करिब चाहिँ 15 वर्षको पेरिफेरीमा यो केन्द्रीय समितिमा छु। यो हैसियतले पनि, यो हिसाबले पनि र यो पृष्ठभूमिका हिसाबले पनि हेर्दाखेरि पनि मलाई लाग्छ मलाई त्यो जिम्मेवारीमा रोक्नुपर्ने कुनै कारण छैन। हामीले भूमिका निर्वाह गर्ने हो, त्यो पनि सङ्गठनका लागि गर्ने हो, कुनै भूगोलका लागि मात्र होइन नि त। हामीले योगदान गर्ने भनेको त आन्दोलनका लागि हो, सङ्गठनका लागि हो, वर्गका लागि हो, समुदायको लागि हो र यो समग्र परिवर्तनका लागि हो। त्यसका लागि म के भन्छु भने त्यो कुराले कतै
मानव समस्याको रूपमा आयो भने त्यसलाई हल गर्नुपर्छ र त्यो बुझाइलाई हामीले क्लियर गर्नुपर्छ भन्ने कुरा हुन त जिम्मेवारीको हिसाबले तपाईँलाई माओवादीभित्र हिजो चाहिँ माओवादी रोल्पा रुकुमबाट सुरु हुँदै गर्दाखेरि पूर्वमा गएर वर्षमान पुनले एउटा सामान्य भ्यू रोप्दाखेरि आज पूर्वमा चाहिँ पश्चिममा भन्दा पूर्वमा बढी माओवादीहरू उभार्न आएको पनि होइन। यसपटक स्थानीय तहको जनमत हेर्दाखेरि पूर्वमा सोचेभन्दा माओवादी राम्रो एउटा रिजल्ट दिन सफल भयो। तपाईँहरू केन्द्रमा बसेर सबै ती पदको मर्यादाको हिसाबले जो जहाँ रहे तापनि सङ्गठनलाई दिने भूमिका त त्यो क्षेत्र भूगोलले फरक पार्दैन होइन। तपाईँले चाहिँ झापाकोलाई पनि त्यही व्यवहार गर्न सक्नुहुन्छ, धनगढीकोलाई पनि त्यही व्यवहार गर्न सक्नुहुन्छ। यस अर्थमा तपाईँको चाहिँ महासचिवमै दाबी हो भन्ने हो। म तपाईँलाई के भन्छु भने सङ्गठनको नेता भनेको सबैलाई बराबरी माया गर्नुपर्छ। कुनै काखा वा पाखा कुरा हामीले त्यसलाई स्वीकार्न सक्दैनौँ। हामीले यो सङ्गठनभित्र सङ्गठित भएका लाखौँ युवाहरू हामीसँग हुनुहुन्छ, हजारौँ हाम्रा सङ्गठन छन् होइन। करिब चाहिँ हामी 11-12 हजारको सङ्गठन छ र 1.5 लाखभन्दा बढी नै हाम्रो सङ्गठित सदस्य सङ्ख्या छ। हामी नेता हुनुको नाताले ती सबै नेता कार्यकर्ताहरूलाई हामीले समान व्यवहार गर्नुपर्छ र उहाँहरूलाई गर्ने व्यवहार एउटै हुनुपर्छ। म यो कुरामा स्पष्ट छु। हामी कतै न कतै कहीँ सीमा समस्याहरू पनि देखिन्छन्, हामी काखा वा पाखा गरेको पनि हामी देख्छौँ। त्यो कुरा मलाई मन पर्दैन। म हिजो पहिलेदेखि नै म सानो छँदा म तपाईँलाई के भन्न चाहन्छु भने अलिकति स्मरण गराउन चाहन्छु। म 11-12 वर्षको हुँदा म बाल सङ्गठनमा सङ्गठित भएको थिएँ है। म आज यो उमेरको पिरियडमा आइपुग्दा म कन्टिन्यू यो राजनीतिमा छु है। मैले कहीँ पनि कुनै पनि भूमिकामा कहीँ पनि कन्जुसाइ नगरेर यसको नेतृत्व गर्दै आइरहेको छु। त्यो नेतृत्वको हैसियतले र त्यो नेताको हैसियतले मैले सबैलाई समान व्यवहार गर्न चाहन्छु। कुनै आँखा वा पाखाको व्यवहारले मैले हेर्न चाहन्न र त्यो हिसाबले हेर्दा मलाई लाग्छ मैले गरेको योगदान, त्याग, तपस्या, बलिदान र यो सङ्गठनमा गरेको जुन खालको योगदान छ, जो परिश्रम छ, जो मेहनत छ, यो मेहनतको हिसाबले तपाईँले भने जस्तै म यो महासचिवको लागि पनि म योग्य छु। सङ्गठनको भूमिकाको लागि पनि म तयार छु र त्यसको लागि म त्यो भूमिका निर्वाह गर्न सक्छु। तपाईँको प्रतिस्पर्धी कोही हुनुहुन्छ कि हुनुहुन्न? होइन, स्वाभाविक रूपमा यो सङ्गठनमा प्रतिस्पर्धी हुन्छ नै होइन। त्यो प्रतिस्पर्धी हुँदैन भन्ने कुरा हुँदैन। दाबीहरू स्वाभाविक छन् साथीहरूका। त्यो दाबी किन भयो भन्ने कुरा पनि होइन। यो दाबी हुनु पनि पर्छ, किनकि हामीले तपाईँभन्दा मभन्दा अर्कोले म गर्न सक्छु भन्ने कुरा त आँट राख्नु पऱ्यो नि। त्यो पनि युवा सङ्गठन होइन। त्यो कुरा हामीले दिन सकेनौँ भने हामी कसरी भोलिको हाम्रो युवा आन्दोलनलाई, हामीले हाम्रो क्षमतालाई, हाम्रो प्रतिभालाई कसरी विकास गर्न सक्छौँ? त्यो स्वाभाविक हुन्छ। यसपटक तपाईँहरूको वाइसिएल केन्द्रीय राष्ट्रिय भेलाले चाहिँ केन्द्रीय कमिटी पूर्ण रूपमा चाहिँ यसपटक सफल हुन्छ तपाईँहरूको? मलाई विश्वास छ। मलाई के माने विश्वास छ भने यो राष्ट्रिय भेलाले हामी हाम्रो सङ्गठनको नीति तथा कार्यक्रमलाई पनि सुस्पष्ट गर्नेछौँ र हामीले हाम्रो सङ्गठनलाई पनि सुस्पष्ट गर्नेछौँ भन्ने विश्वास मलाई छ। अब तपाईँले अहिले मलाई भर्खर भनेको कुरालाई आधार मान्यो भने तपाईँको जीवन सुरु भएदेखि, तपाईँको चेत खुलेदेखि आजसम्म तपाईँ पार्टीमा निरन्तर हुनुहुन्छ। आजसम्म पनि तपाईँ चाहिँ एउटा वाइसिएलको एउटा युवाको पदाधिकारीमा तपाईँ चाहिँ दाबी गर्दै हुनुहुन्छ। तर परिस्थिति कहाँ बन्यो भन्दाखेरि आज केही स्वतन्त्र उम्मेदवारहरू भनौँ या त युवामा के बन्यो भन्दाखेरि हजुरबुवाहरूलाई पनि बिदा गरौँ होइन, बाहरूलाई पनि बिदा गरौँ, देशको नेतृत्व युवाहरूमा ल्याउनुपर्छ भनेर बाहिर स्वतन्त्रहरूले चाहिँ एउटा मूल नारा नै बनाइसके। तपाईँहरूको हरेक पार्टीभित्र चाहिँ युवाहरू चाहिँ अहिले जहाँ चाहिँ तल्लो अवस्थामा चाहिँ रुमल्लिराख्नु भएको छ। हामी लगभग कार्यक्रमको अन्त्य छौँ, यसलाई कसरी लिनु भएको छ? मैले तपाईँलाई के भन्न चाहन्छु भने हामी यो राष्ट्रिय भेलाको मूल नारालाई पनि हामी सुनिश्चित गरेका छौँ। आत्मनिर्भरताका लागि युवा नीति निर्माणको तहमा युवा सहभागिता सुनिश्चित गरौँ, सङ्गठन सुदृढ र विस्तारका लागि दोस्रो राष्ट्रिय भेला सफल पारौँ भन्ने हामीले यसको मूल नारा हामी तय गरेका छौँ। यसको कुरा यो हो कि अब नीति निर्माणको तहमा युवाहरूको सहभागितालाई सुनिश्चित गर्नुपर्छ। हामी युवाहरूले अबको नीति निर्माणको तहमा युवाहरूलाई सहभागिता गर्नुपर्छ। यद्यपि हामीले पुराना पाका र परिपक्व नेतृत्वहरूलाई पनि हामी स्वीकार गर्नुपर्छ। उहाँहरूको त्याग, तपस्या, बलिदानलाई पनि हामीले सम्मान गर्नुपर्छ। यो युवा पुस्ताले हामी सम्मान गर्न सकेनौँ भने कसले गर्न सक्छ? हामीले गर्नुपर्छ। तर अहिलेको परिदृश्यले के देखाएको छ भने अब आम मान्छेहरू यो पुरानै नेतृत्वहरू, नेताहरू होइन, राजनीतिक पार्टीहरूप्रति थोरै कतै न कतै वितृष्ण जस्तो देखा परिरहेको छ। यो सत्यलाई त हामीले स्वीकार गर्नु पर्यो नि। अब त्यसको लागि
यो हामी यो राजनीतिक पार्टीमा भएका युवा सङ्गठनहरूले वा हामी युवा नेताहरूले पनि अब के पहल कदमी लिनु पर्यो भने नीति निर्माणको तहमा युवा सहभागिता सुनिश्चित गर्नका लागि जोड गर्नु पर्यो। त्यो आधारमा पार्टीले पनि तपाईँको केन्द्रीय समितिमा 20% युवाहरूको सहभागितालाई सुनिश्चित गर्यो। करिब करिब अहिले 20 होइन 35-40% हाम्रो युवा सहभागिता केन्द्रीय समितिमा छ पार्टीको नै। र अहिलेको स्थानीय तहमा पनि करिब 41% जसो नेकपा माओवादी पार्टीको तर्फबाट युवा सहभागिता भयो होइन, यो युवा सहभागिता भयो। अबको सन्दर्भमा पनि म के देख्छु भने अब आम अहिलेको परिदृश्यलाई निहाल्दा अहिलेको अवस्थालाई अध्ययन गर्दा कस्तो देखियो भने युवाहरूको सहभागिता वा युवाहरूको आकर्षण आम जनसमुदायमा छ, आम युवा पङ्क्तिहरूमा छ। केही आशा युवाहरूबाट गर्न चाहन्छ वा यसले गर्न सक्छ भन्ने कुरा युवा पङ्क्तिहरूमा अलिकति भरोसा गरेको देखिन्छ यो राजनीतिक परिदृश्यमा हेर्दा। त्यो कारणले अब राजनीतिक पार्टीहरूले हामीले चाहे प्रतिनिधि सभाको निर्वाचनको कुरा होस् वा प्रदेश सभाको निर्वाचनको कुरा होस् होइन, वा कुनै पनि नीति निर्माणको तहमा जाँदा युवाहरूलाई अलि सहभागिता बनाउने, त्यहाँभित्र त्यसको नेतृत्व गर्न पठाउने वातावरण पार्टीले सुनिश्चित गर्नुपर्छ। त्यो कुरा गर्न सकियो भनेपछि मात्र मलाई के लाग्छ भने हामीले हाम्रो तपाईँ त आफै पनि पार्टीको वैकल्पिक केन्द्रीय सदस्य भने तपाईँको पार्टीको केन्द्रीय कमिटीमा यो कुरा छलफल भएर तपाईँहरूले चाहिँ यसलाई कार्यान्वयन गर्नमा तपाईँहरू तत्पर हुनुहुन्छ। एकदम 8औं राष्ट्रिय महाधिवेशन पछिको तेस्रो चाहिँ तपाईँको के अरे पूर्ण बैठकमा पनि यो विषयमा ध्यान केन्द्रित भयो। र मैले तपाईँले अगाडि भने जस्तै के हो भने हामीले आज स्वतन्त्र युवाहरूको एउटा लहर छ। म स्वतन्त्र युवाहरूको लहरको सन्दर्भमा के भन्न चाहन्छु भने आम युवा साथीहरूलाई हामी सचेत र सुस्पष्ट तरिकाले राजनीतिक पार्टीभित्र राजनीतिक युवा सङ्गठनमा हामी आबद्ध छौँ। हामीले स्वतन्त्र भनेर मात्र पनि हुँदैन, हामीले आज स्वतन्त्र भनेर मात्र पनि हुँदैन, हामीले उठाउने एजेन्डाहरू सुस्पष्ट हुनु पर्यो, हामीले उठाउने विषयवस्तु स्पष्ट हुनु पर्यो। त्यो सुस्पष्ट विषयवस्तुलाई नेतृत्व गरेर हामी राजनीतिक पार्टीका नेता वा नेतृत्वहरूले वा हामी नेता कार्यकर्ताहरूले पनि त्यसको चाहिँ तपाईँको नेतृत्व गर्न सक्छौँ। हामी त्यो स्वतन्त्र भनेर हामी असङ्गठित हुनेतिर होइन, सङ्गठित भएर एउटा सुस्पष्ट विचार सङ्गठन नीति र कार्यक्रमको आधारमा हामीले यो समाज रूपान्तरण गर्न सक्छौँ, यो सामाजिक व्यवस्थालाई हामी परिवर्तन गर्न सक्छौँ वा हामी परिवर्तन गर्न हुन सक्छौँ र हामीले यो मुलुकलाई यो देशलाई एउटा समृद्धिको दिशामा लिन सक्छौँ भन्ने सङ्कल्प गरेर हामी अगाडि बढ्नुपर्दछ भन्ने कुरा पनि म यस सन्दर्भमा राख्न चाहन्छु। अन्त्यमा के भन्नुहुन्छ कि म यो अवसरका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु र नेक्स्ट टेलिभिजनलाई र तपाईँ आनन्दजीलाई चाहिँ म एकदम हार्दिकतापूर्वक के अरे कृतज्ञता व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र मैले यो अवसरमा के भन्न चाहन्छु भने यो दोस्रो राष्ट्रिय भेला हामी आम युवा साथीहरूलाई प्रतिनिधि साथीहरूलाई के भन्न चाहन्छु भने यसलाई भव्य बनाऊ, सभ्य बनाऊ र माओवादी आन्दोलन र खास गरिकन युवा आन्दोलन वाइसिएल नेपालले अबको सन्दर्भमा गर्ने छ भन्ने कुराको सुस्पष्ट दिशा निर्धारण गरौँ र यो देशलाई बदल्ने, यो देशको के अरे परिवर्तन गर्नका लागि नेतृत्व गर्ने सङ्गठन भनेको वाइसिएल नेपाल हो भन्ने कुरालाई हामीले यो भेलाबाट सुस्पष्ट गरौँ र हामीले हाम्रो जीवनमा एकता सङ्घर्ष रूपान्तरण हुन्छ। यो विधि र यो मूल्य मान्यतालाई आत्मसात गर्दै हामीले यो राष्ट्रिय भेलालाई भव्य र सभ्य बनाउनका लागि प्रतिनिधि साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र आम जनसमुदायलाई र यो वाइसिएल नेपालको राष्ट्रिय भेलाप्रति पनि अलिकति चासोको विषय बनेको छ है। यो राष्ट्रिय भेलालाई हामीले तपाईँहरूको आशालाई पूर्ण चाहिँ जीवन्त बनाउने हामी सङ्कल्प गर्नेछौँ यो राष्ट्रिय भेलाबाट र यो राष्ट्रिय भेलालाई सफल बनाउनका लागि आम देशभक्त प्रगतिशील क्रान्तिकारी युवाहरूलाई र आम जनसमुदायलाई पनि म तपाईँको टेलिभिजन मार्फत यो राष्ट्रिय भेला सफलताका लागि सहयोग गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। हाम्रो पनि शुभकामना छ। धन्यवाद। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम